guys, good morning everyone. Welcome back to another episode of SANJAYA THAKURI vlog. I hope you all are fine. I'm also good. म पनि सन्चै छु है त गाइज. अनि आज धेरै पछि एउटा भिडियो सुट गर्दैछु है. त्यो पनि धेरै सरप्राइज छ मेरो लागि. आई होप हजुरको लागि पनि सरप्राइज हुनेछ भन्ने आशा गरेको छु है. अनि अरु त के भन्ने है गाइज, सबै भिडियोले बढाइहाल्छ. थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला हजुरले हैन. सो गाइज किप लभ एन्ड सपोर्ट के सबैजनाले. मैले भिडियोहरुमा हल्का चेन्जेस ल्याउने कोसिस गरिरहेको छु. कस्तो हुन्छ थाहा छैन, बट राम्रै हुन्छ होला हैन. हजुरहरुको माया साथले गर्दा अझै धेरै चेन्जेस दिन सकौँ है मैले. सो गाइज अब भिडियोहरु हल्का चेन्जेस भएर आउँदैछ. अर्को हप्तादेखि अहिले घरमा हल्का काम भएको भएर घरबाट निस्किन पनि पाएको छैन. सो त्यही हो गाइज. अरु चाहिँ लगभग ठिकै छ, दिनहरु चलिरहेको. बट अलि मायाको कमी, साथको कमी भयो जस्तो लाग्यो मलाई. सो किप लभ एन्ड सपोर्ट सबैजनाले. अझै धेरै है, अझै पुगेन माया. सो अझै धेरै माया गरिदिनुहोस् सबैले, अझै धेरै साथ दिनुहोस् है. मैले हजुरहरूलाई सकेसम्म खुसी पार्ने कोसिस गर्नेछु. सो गाइज ढिला नगरिकन अब चाहिँ भिडियोमा जाऊँ है. धेरै सरप्राइज छ गाइज, भिडियोमा हेर्नुहोस् है. अरु आज हल्का सरप्राइज छ गाइज. के छ होला यस्तो खोलेर जाउँ है त. यो बाहिरको प्याकिङ छोडेर आउनु भएर क्या गाइज. व्हाट इज दिस? के हो त यो हेरौँ है त फर्स्टमा. कन्ट्रोलर रहेछ. यो चाहिँ होस् यो चार्जरहरू. एकछिन हेरौँ है त गाइस. फाइनली ड्रोन. गाइस कसरी खोल्ने? यसरी यसरी. यहाँ पनि लक रहेछ. यसरी हो. ल गाइस DJI MINI 2 यहाँ राखौँ है. अनबक्सिङ गर्दैछु म चाहिँ आज. यो चाहिँ के हो? यो कसरी हो? पक्का रहेन हजुर, त्यो माथिको उस होइन उडाउनु. यहाँ चाहिँ फ्यान रहेछ. केस्ट ब्याट्री कम्बो. किन त ब्याट्री छ त फुल चार्ज. अनि यो भित्र के चार्जर रहेछ. यहाँ चाहिँ के छ अरे? केही छैन, केही छैन.
के छ र यो जरी फर्म पनि हुँदो रहेछ है तर चाहिँ केही छैन यति नै रहेछ सामानहरू यो कन्ट्रोलर चाहिँ कसरी हो यो चाहिँ मोबाइल राख्ने है यो चाहिँ यहाँ राख्नु होला द्याट्स गुड यहाँ राख्नु होला कन्ट्रोलर यो चाहिँ चार्जर गाइज DJI MINI 2 यो पनि लक लाग्नु रहेछ यो पनि लक खोल्नु है त हल्का स्लोली सबै लक लाग्नु रहेछ ओ के खोल्ने के नि पनि खोलिदिएँ त म चाहिँ गाइज यो कसैले डेलर लगाउनु That's good. एक्स्ट्रा चाहिँ के आउने रहेछ भन्दाखेरि होइन 6 जोली फ्यान माथिको फ्यान आउँदो रहेछ अनि यो कन्ट्रोलरको यो पिन यो फेरि अनि यो फेरि पिन हाल्ने होला कि होइन पिन हाल्नको लागि स्क्रु टाइट गर्ने यति नै गाइज छिट्टै ड्रोनको भिडियो पनि देख्न सक्नुहुन्छ है गाइज यो चाहिँ एक्स्ट्रा रहेछ यो चाहिँ यसमा छ होला यहाँ पनि एउटा हुन्छ होइन यो चाहिँ आइफोनको रहेछ ठिकै भयो मेरो लागि यहाँ फेरि एक्स्ट्रा 2वटा हुँदैछ यो अहिले यो चाहिँ ठुलोवाला यो होला कि ठुलोवाला यो चाहिँ सानोवाला सो गाइज अब चाहिँ ड्रोन सर्ट लिनुपर्छ होइन त्यो चाहिँ यति नै हो है आजको अनबक्सिङ भिडियो अझै चाहिँ खासै केही छैन यो ड्रोनमा चाहिँ यो प्राइस रहेछ ठिकै छ है अरू त